चक्रवात प्रणाली फानी नेपाल प्रवेश गर्ने सम्भावना नभए पनि देशका पूर्वी र मध्य क्षेत्रमा शुक्रबार र शनिबार हावाहुरी र मेघ गर्जनका साथ वर्षाको सम्भावना रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार बङ्गालको खाडीमा विकसित चक्रवात प्रणाली फानीको सामान्य प्रभाव नेपालमा पनि पर्नेछ। फानीको प्रभाव हिमाली भेगमा समेत पर्ने महाशाखाको भनाइ छ। नेपालको पूर्वी भूभागमा पनि यसको चाहिँ अप्रत्यक्ष भए पनि बादलहरू आउने र प्रभाव पर्ने देखिएको छ, जसको कारणले गर्दाखेरि हल्कादेखि मध्यम वर्षा हुने देखिन्छ। साथसाथै पूर्वी हिमाली भेगहरू साथै मध्य हिमाली भेगहरूमा चाहिँ मध्य हिमाली भेगहरूमा हल्का हिमपात पनि हुने देखिएको छ। चक्रवात फानी शुक्रबार उडिसा तटीय सहर पुरी हुँदै अगाडि बढेको छ। करिब 245 किलोमिटर प्रति घण्टाको वेगमा अघि बढेको यो चक्रवात पुरी पुगेपछि तुलनात्मक रूपमा कमजोर भएको मौसमविदहरूको भनाइ छ। पुरी पुगेपछि यसको वेग करिब 160 किलोमिटर प्रति घण्टा रहेको थियो। यसअघि फानीबाट हुन सक्ने क्षति न्यूनीकरणका लागि भारतको तटीय क्षेत्रबाट करिब 10 लाख मानिसलाई सुरक्षित स्थानमा सारेको थियो। फानी नेपाल नजिकैको पूर्वोत्तर भारतबाट बङ्गलादेशतिर जाँदा कमजोर भए पनि त्यसको केही प्रभाव यहाँ पर्न सक्ने बताइएको छ। सेभियर साइक्लोन, एक्सट्रिम सेभियर साइक्लोन हुँदै त्यो चाहिँ उत्तर पश्चिमतिर सर्दै आयो र बिस्तारै चाहिँ आज बिहानबाट चाहिँ ल्यान्डफल भएर चाहिँ उत्तर पूर्वतिर चाहिँ दिशातिर अघि बढेको अवस्था छ, जसले गर्दाखेरि इन्डियाका भूभागहरूमा विशेष गरेर यो उडिसा राज्य भयो, त्यस्तै चाहिँ वेस्ट बङ्गालहरू भयो, त्यसपछि झारखण्ड, यी क्षेत्रहरूमा चाहिँ व्यापक चाहिँ यसको असर देखिएको छ र बिस्तारै बिस्तारै यो चाहिँ बङ्गलादेशतिर चाहिँ मोडिने क्रममै छ। फानी आधीका कारण हुन सक्ने दुर्घटनालाई मध्यनजर गर्दै भारतका पूर्वी तटीय सहरहरूमा उच्च सतर्कता अपनाइएको छ। यसअघि सन् 2017 त्यस क्षेत्रमा आएको समुद्री आँधीका कारण 200 जनाको ज्यान गएको थियो। किशोर चौधरी, काठमाडौँ।